नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम पुण्य चाहिँ यहाँलाई खबर नेपाल टिममा हार्दछु धेरै हृदयदेखि नै धन्यवाद छ र तपाईँको च्यानल र तपाईँलाई व्यक्तिगत रूपमा मैले आभार व्यक्त गर्न चाहन्छु पुण्यजी यतिखेर बिना सापकोटा हराइरहेकी छिन् चितवन भन्दा पारिपट्टि गडाकोटमा यसमा तपाईँले पहिला पनि बोलिसक्नु भएको छ हजुर बिना सापकोटा उहाँलाई छिटोभन्दा छिटो खोजी कार्य गरोस् अथवा बिना कहाँ कहीँ होइन उहाँको परिवारलाई त्यसपछि बोयफ्रेन्डलाई चाहिँ हुर्काउनका लागि कहीँ हुनुहुन्छ भने तपाईँ छिटो फर्किनुहोस् भनेर तपाईँले एक किसिमको अपिल पनि गर्नुभएको थियो हजुर पछिल्लो अपडेट के छ पुण्यजी बिनाको घरमा एक हिसाबले शोकको समुद्र बगेको छ बिना कहाँ छिन् भनेर परिवारजन चिन्तित छ तर मिडियाको लागि मानव यो कुनै उत्सव आए जस्तो बिनाको घरमा कुम्भ मेला लागेको छ गाई जात्रा भएको छ र त्यहाँ आलो घाउमा नुनचुक छर्किने मान्छेहरू धेरै छन् औषधि दिने अथवा मलमपट्टी गर्ने मान्छेको अभाव देखियो बिना को हुन् कहाँ छिन् बिना अहिले के गर्दैछिन् हामी आशा भरोसा विश्वास गर्छौँ उनी सही सलामत छिन् जीवित छिन् र उनी एक दिन फर्किने छिन् उनले घुर्क्याउनको लागि दङ्ग्याउनको लागि परिवारलाई आफूप्रति सहानुभूति ज्यादा बढाउनको लागि उनले यो सब गरिरहेकी छिन् भनेर मैले विश्वास गर्न चाहे मेरो विश्वास नै सर्वोपरि होइन मेरो विश्वासले धोका नखाओस् म यो चाहन्छु तर बिनालाई लास घोषित गर्न चाहने एक खालका हृदयमा दारा भएका कठोर मानिसहरू जसलाई टिआरपी बढाउनु छ भ्युज बढाउनु छ जसलाई मानवीय संवेदनामाथि क्रूर ठट्टा गर्नु छ ती मान्छेले अहिले जरा गाडेको पनि तपाईँले देखिरहनु भएको छ र हाम्रो सोसाइटी नेगेटिभिटीतिर नजाओस् पोजिटिभिटी हाम्रो सोसाइटीको मूल प्रवृत्ति बनोस् भन्ने मेरो चाहना हो तर तपाईँले देखिरहनु भएको छ ती बिना जो टिन एजमा छिन् हजार सपनाहरूको माया गर्छिन् भक्तराज आचार्यको भाषामा भन्नुपर्दा ती बिना जसका अधुरा सपनाहरू पुरा गर्ने उनले सङ्कल्प लिएकी छिन् ती बिना जो आफ्नो प्रेमीसँग जीवन बिताउन चाहन्थिन् ती अहिले कहाँ छिन् कुन हालतमा छिन् के गर्दैछिन् रहस्यमय भयो र नवलपरासीबाट चितवन गएकी बिना 9 दिन 10 दिन अगाडिदेखि लापत्ता भएकी बिना फेरि फर्किएर आइनन् हामीले कथा वाचन गरिसकेका छौँ तपाईँको कार्यक्रममा ट्रु स्टोरी रियल स्टोरी वाचन गरिसकेका छौँ त्यही कुरा नदोहोऱ्यौँ प्रवेश कणेल अहिले हिरासतमा छन् उनको प्रेमी भनिएको प्रवेश कणेलको बयान के आउँछ थप यसको प्रतीक्षामा छौँ र तपाईँले यो भिडियो बनाउँदासम्म बिनाको कुनै थाहा पत्तो छैन सुईको छैन उनी कहाँ छिन् कुन दुवोमा छिन् कुन भूभागमा छिन् कहाँ के गर्दैछिन् भन्ने कुरोको अत्तो पत्तो केही छैन उनी लापत्ता छिन् उनी यसरी हराइन् कि मानव स्यालको सिङ बेपत्ता भए जस्तो अवस्था भएको छ पुण्यजी अब बिना सापकोटा तपाईँलाई के लाग्छ उहाँ फर्किनुहुन्छ अथवा के भइरहेको छ पुण्यजी कतिपय त उहाँको आफन्तहरूले बिना सापकोटा त हामीलाई पनि लाग्छ कि उहाँ छैनन् भन्ने भनिराख्नु भएको छ तपाईँलाई के लाग्छ तपाईँको चाहिँ अन्तर आत्माले के भन्छ पुण्यजी हाम्रो समाजमा एउटा उखान छ सास भइन्जेल आस भन्छ तपाईँलाई म दुनियाँका केही दुर्लभ घटनाहरू बताइदिन सक्छु जसको कारण आशावादी हुने ठाउँ प्रशस्त छ बतोल व्यक्तिको भाषामा भन्नुपर्दा हामी अँध्यारोको बिचमा पनि धिपधिपे उज्यालो खोजिरहेका छौँ र उज्यालोको कुरा गरिरहेका छौँ र तपाईँलाई मैले एउटा कुरा निवेदन गरौँ कि विश्वप्रसिद्ध नाटककार जर्मन कवि बतोल व्यक्तिले भने जस्तै हामी आशावादी हुनुपर्छ विन्स्टन चर्चिलको अर्को भनाइ छ हरेक निराशावादीले सङ्कटभित्र पनि सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र सम्भावनाभित्र पनि सङ्कट देख्छ त्यस कारणले गर्दाखेरि फेरि पनि यो पङ्क्ति म दोहोऱ्याउन चाहन्छु हरेक निराशावादीले के देख्छ भने सम्भावनाभित्र सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छ हामी सङ्कटभित्र पनि चुनौतीभित्र पनि सम्भावनाको नवकिरण नवक्षितिज उगार्न खोजिरहेका छौँ दृश्य अवलोकन गर्दैछौँ र अब बिनाको कुरामा छौँ बिना वास्तवमा त्यसरी अचानक बेपत्ता हुनुको पछाडि मलाई यो कल्पनै गर्न मन छैन उनी कसैको अपहरणमा परिन् अथवा उनको शरीर तलमाथि भयो कि डट यो पनि कल्पना म गर्न सक्दिनँ र याद गर्नुहोला
डोर बहादुर विष्ट 2052 साल लापत्ता हुनुभयो केशव बहादुर विष्टजी को परम पूज्य पिताजी जो चर्चित समाजशास्त्री हुनुहुन्थ्यो। आजसम्म सास र लास दुवै नभएको हुनाले त्यो परिवारले क्रिया गरेको छैन। यो आश्रम छ कतै उहाँ आश्रममा हुनुहुन्छ कि कुनै गुफामा बसेर तपस्वी हुनुभएको छ कि अथवा कहीँ गोठ पालिरहनु भएको छ कि रिसर्चमा हुनुहुन्छ कि उहाँ कहाँ हुनुहुन्छ त्यो परिवारलाई डोरबहादुर विष्ट फर्किन्छ भन्ने अझै आश छ। 2052 सालमा जन्मिएको एउटा युवक पोस्ट ग्रेजुएसन गरिसक्यो उसले 26 वर्षको लक्का जवान भइसक्यो उहाँ हराएको सालमा जन्मिएको एउटा बालक। पुण्यजी अहिले यो बिना सापकोटाको यो अहिले चलिरहेको छ हजुर जस्तै उहाँको बोयफ्रेन्ड चाहिँ इङ्ल्यान्डबाट आएको भन्ने कुरा आइरहेको छ होइन त्यही पनि इङ्ल्यान्ड गएको पनि धेरै भएको होइन रहेछ 8-9 महिना भएको रहेछ 8-9 महिनामा चाहिँ फेरि दाईको आफ्नो दाईको चाहिँ विवाह भएको हुनाले चाहिँ उहाँ आउनुभएको रहेछ इमर्जेन्सी भनेपछि के बिना सापकोटालाई इङ्ल्यान्ड जान युके जानको मोहले गर्दाखेरि फेरि उहाँ चाहिँ रिलेसनसिपमा आएको भन्ने कुरा पनि हो कि कुनै चाहिँ यो एङ्गल कस्तो हो होइन अब आफ्नो दाजुको म्यारेज सेरेमोनीमा आउनु भाइको परम दायित्व हो तर बिनाको तर्फ साइडतिर एङ्गलबाट बिनाको एङ्गलबाट म व्याख्या गर्दैछु। प्रवेश 12 जुलाईमा फेरि फर्किँदै थिएँ र प्रवेश र बिनाको बिचमा यस्तो सुमधुर सम्बन्ध थियो कि एउटा परेवा जोडी जस्तो चखेवा जोडी जस्तो उनीहरूको जोडी जमेको थियो र उनीहरू रिलेसनसिप विथ फलाना तिलाना भनेर एकअर्काको नाम मेन्सन गर्थे। बिनाले जब फोटो अपलोड गर्थिन् रिलेसनसिप विथ प्रवेश कणेल नाम मेन्सन गर्थिन्। जब प्रवेशले फोटो कुनै अपलोड गर्थे पोस्ट अपलोड गर्थे त्यतिखेर रिलेसनसिप विथ बिना भनेर उनले मेन्सन गर्थे। बिनाको बुवा जगेश्वरले फेसबुक स्ट्याटस राखेर यो सूचना दुनियाँलाई दिनुभयो। जगेश्वर सापकोटा जो सानोतिनो साइकल व्यवसाय गर्नुहुन्थ्यो तर प्रवेश अब बेलायत पुगेका थिए कमाउन थालेका थिए नेपाल आए र बिनालाई अलिकति अब मोह थिएन भनेर त म भन्दिनँ टिनेजमा थिइन् यो कुर्कुरे वैश अब एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिन्छ लभ इज ब्लाइन्ड भनिन्छ यो उमेरको प्रेम भनेको फान्टा लभ भनेर पनि कतिले भन्छन् र त्यो कुर्कुरे वैशमा गरिएको प्रेम त्यति म्याच्युरिटी प्राप्त पनि हुँदैन भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि बिनाको कलियो मनमा प्रवेशको एउटा छुट्टै किसिमको बिम्ब बन्यो र उनले बोल्न सकिनन्। उता प्रवेशको जिन्दगीमा हृदय र मस्तिष्कमा अर्कै तेस्रो कुनै अज्ञात केटीले इन्ट्री गर्छिन् नो इन्ट्री जोनमा उनी घुसपेट गर्छिन् र बिना र प्रवेशको जिन्दगी खलल हुन थाल्छ कालो छाया लाग्छ ग्रहण लाग्छ र त्यो सङ्कट मोचन गर्नको लागि बिनाले एट एनी कस्ट एट एनी रेट नेगोसिएसनबाट टुङ्गो लगाउन चाहन्छन्। उनीहरू एउटा सौरा नजिकैको जङ्गलमा जान्छन् छलफल हुन्छ बिना अचानक बेहोस हुन्छन् बेहोस बिनालाई लिएर प्रवेश 24 कोठी रोड आउँछन् एटिएममा पस्छन् पैसा झिक्छन् बिना बाहिर देखिन्नन् नदेखिसकेपछि चारैतिर खोजी हुन्छ इलाका प्रहरी कार्यालय गैँडाकोट त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनमा बकैदा निवेदन दर्ता हुन्छ र त्यसपछि प्रहरीको अनुसन्धानको सुई प्रवेशतिर तेर्सिन्छ उनकै साजिस हो कि भनेर उनी माथि अहिले पनि छानबिन भइरहेको छ। सायद मलाई लाग्छ धेरै कुराहरू आउन बाँकी छ र बिनालाई अपहरण त गरिएन भनेर मान्छेले सोचिरहेका छन् र केही गैर जिम्मेवार मानिसहरूले उनको बारेमा अनर्गल हल्ला फैलाएर त्यो परिवारलाई शोकाकुल बनाएको छ। भनेपछि अब तपाईँलाई लाग्छ बिना सबकुरा घर फर्किनुहुन्छ भन्ने तपाईँलाई लाग्छ? होइन म त आश गर्छु मेरो बुवाले भन्नुहुन्थ्यो 50 वर्षपछि पनि बाल ब्रह्मचारी बनेर घरबाट भागेको मान्छे 50 वर्षपछि भिक्षा पाऊ भन्दै आफ्नै घरमा फर्किएको थियो अरे। तपाईँले दुनियाँमा यस्ता फिल्मी तरिकाको बलिउड हलिउडमा मात्रै यस्तो कहानी देख्नुहुन्छ र क्वाइट फोर्स दोनको लेखक मिखाल सोलोखोपको कथामा पनि यस्ता दुर्लभ घटनाहरू चित्रित भएका हुन्छन्। वर्षौँ अगाडि मेलामा छुट्टिएका दाजुभाइहरू त्यही मेला अथवा कहीँ भेटघाट भएको पनि तपाईँलाई थाहा छ। त्यसकारण यी को इन्सिडेन्टहरूलाई म भुल्न सक्दिनँ। मान्छेहरूको के हो भने एउटा कुरो भनिदिउँ जस्तो एकछिनको लागि कोही मान्छे 50 वर्षमा हराए चलन के छ भने मान्छेको परम आयु 100 वर्ष 100 वा 120 वर्षसम्म पनि मान्छेले क्रिया गर्दैनन् रे क्या किनभने त्यतिन्जेल ऊ कुनै कुनामा बाँचिरहेको छ कि भनेर त्यसपछि पनाती नाति पुस्ताले उसको क्रिया गरिदिन्छ भन्ने चलन छ हाम्रो संस्कारमा। त्यसकारण बिनाको मृत्युको घोषणा गर्न हतारिएका मृत्युका ठेकदारहरू जो जीवनवादी छैनन् र तिनीहरूले यो हतार गरेको देख्दा मलाई ताजुब लागेको छ। मेरो मनले त के भन्छ भने बिना अवश्य फर्किन्छन् उनी दङ्ग्याउनको लागि कतै गएकी छिन् अब कहिले फर्किन्छन् भन्न सक्दिनँ 2 दिन 2 घन्टा 2 महिना 2 वर्ष 20 वर्ष कहिले फर्किन्छन्
फर्किन चाहिँ म चाहन्छु, चाँडै फर्किउन्, तर एक दिन अवश्य फर्किन्छन् भन्ने मेरो आशा हो। किनभने जीवनवादी हुनुपर्छ हामी। जन अफ केनेडीले समेत मन पराउने खलिल जिब्रानले भनेका थिए, जीवनमाथि क्रूर ठट्टा सबैभन्दा महँगो हुन्छ, जीवनमाथि खेलवाड गर्नु हुँदैन र कसैको विषयमा पनि न्युज दिन भ्युज बटुल्न हतारिनु हुँदैन। हस् पुण्यजी, अन्तमा केही छ भने छुटकरे भन्नु। अन्त्यमा म यही भन्न चाहन्छु कि जस्तो कि म आफै माथि एउटा घटेको घटना 55 सालमा म द्वन्द्वमा थिएँ, त्यतिखेर विश्वदीप भन्ने एउटा म्यागजिन निस्किन्थ्यो, त्यतिखेर मेरो मृत्यु भएको खबर छापिएको थियो, प्रहरीको गोली आदि इत्यादि भनेर। पछि त्यो अब द्वन्द्वकालमा कसले टिपायो, कसले के गर्यो, अनि त्यसपछि पछि ती मानिसलाई भेट्दा उनले भने यो जो मानिस जिउँदो छ त्यसको विषयमा मृत्युको हल्ला चल्यो भने आयु लामो हुन्छ, तपाईँको पनि आयु लामो भयो भन्दै थिए। म यस्तो ठट्टा मन पराउँदिनँ भनी उनले पश्चाताप गरेका थिए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, बिनाका हजार सपनाहरू छन्, उनलाई पढ्नु छ, बढ्नु छ, लेख्नु छ, राम्रो जीवन अजमाउनु छ। प्रवेश गए त के भयो, नयाँ प्रवेशहरू उनको जीवनमा आउन सक्छन्। र उनले म उनलाई भतिजी भन्न चाहन्छु, नानु बिना तिमी जहाँ छेउ फर्केर आइदेऊ, आफ्नो बुवालाई सम्झ, आफ्नो आमालाई सम्झ, आफ्नो भविष्यलाई सम्झ, म यही भन्न चाहन्छु। पुण्यदायीको भिडियो त तपाईँले तिमीले संसारको जुनसुकै कुनामा हेर्न सक्छौ, यही सन्देश सम्झेर आऊ। मैले फेरि सक्सेस स्टोरी सुनाउँछु। एक वर्ष अगाडि रातो पर्दा नयाँ शैलीमा मैले आह्वान गर्दा एउटा मजदुर लुकेर कता बेपत्ता भएको मजदुर फर्केर आएका थिए, पत्नीलाई व्यवहारिसे छोडेर हिँडेका एकजना मानिस पनि फिर्ता आएका थिए। त्यही भिडियो हेरेको आधारमा तपाईँ हेर्न सक्नुहुन्छ। सक्सेस भिडियो पनि रातो पर्दाले फलोअपमा हालेको छ, नयाँ शैलीले यो हेर्नुहोला। र मलाई आशा छ कहिलेकाहीँ त म यो चाहन्छु, मेरै भिडियो हेरेर, मेरै आवाज सुनेर, मलाई सुनेर उनी फर्किएर आउन, योभन्दा ठुलो कुरो के हुन्छ। यदि बिना आइन भने हामी बाचा गर्छौँ, बिनासँग एउटै फ्रेममा बसेर कुराकानी गरौँला। मेरो भित्री मनले किन त्यो भनिरहेको छ भनेपछि उहाँको हत्या भएको भन्ने तपाईँलाई लाग्दैन? मैले आफ्नो अन्तरात्माको आवाज सुन्ने कोसिस गर्छु, म यो कुरा पत्याउन तयारै छैन। हुन त म 3 वर्षको उमेरमा 5 वर्षको उमेरमा मलाई पन्जाक्रीले लगेर रिटे झाँक्री बनाएको छैन, म विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमसको चेला चपेटा पनि होइन। तर कता कता मेरो मनले के भन्छ भने उनी अझै अन्तरकुन्तरमा जीवित छिन् र उनी एक दिन अवश्य आउनेछिन्। कहिले आउँछिन् त्यो भन्न सकिँदैन, छिटै आइदियो। उहाँको आमा चाहिँ एकदम रोएर एकदम बेहाल हुनुहुन्छ, के भन्नुहुन्छ? आमा तपाईँ नरुनुहोस्, तपाईँका सन्तानहरू बिना मात्रै तपाईँको सन्तान होइन, अब धेरै चेलीहरू तपाईँको सन्तान भइसके। हामी जस्ता छोराहरू, मैले पनि आफ्नै आमालाई सानैमा गुमाएको छु, मेरी आमा जस्तै हुनुहुन्छ तपाईँ। शोक नगर्नुहोस्, अवश्य पनि फर्केर आउनुहुनेछ बिना। आशा गर्नुहोस्, सायद सपनामा मात्रै आउँछिन् होला छोरी, विपदामा पनि आउनेछिन्, म यही भन्न चाहन्छु। अनि तपाईँ प्रवेशको बुवालाई के भन्नुहुन्छ? प्रवेश कणेलको बुवालाई, ए प्रवेश कि बिनाको बुवा? प्रवेशको जो बोयफ्रेन्डको, ए बोयफ्रेन्डको बुवालाई। अब के भनौँ, उहाँ के सोचिरहनु भएको छ, कस्तो मनोदशामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो छोरो सही मार्गमा हिँडेको देख्नुहोस्, यही भन्छु। भनेपछि अब तपाईँ के छ भनेपछि यो घटनालाई, अब चितवनमा यो भइरहेको यो घटनालाई एउटा हुन्छ नि, यसलाई सल्युसन गर्नको लागि अथवा यस्तो घटना नहोस् भन्नको लागि चाहिँ के गर्नु पर्ला? कुनै पहिलो त पब्लिक अवेरनेस, यहाँ राज्यको भूमिका त हुन्छ नि, पब्लिक पनि अवेरनेसमा जानु पर्यो। गाउँ गाउँ बस्ती बस्तीमा जागरण आउनु पर्यो, हत्या हिंसा कम हुनु पर्यो, मान्छे मानवीय हुनु पर्यो, सोसाइटी सभ्य सुसंस्कृत पढाइ लेखेको मात्रै भएर भएन, मान्छे शान्तिपूर्ण हुनु पर्यो, इमान्दार हुनु पर्यो र सोसाइटीको ट्रान्सफर्मेसन। चितवन भनेको स्मार्ट सिटी हो, काठमाडौँ पछिको एउटा महत्त्वपूर्ण सिग्निफिकेन्ट पोइन्ट हो र त्यहाँका मान्छेहरूले पोजिटिभ एटिच्युड राख्नुपर्छ, म यही भन्छु। हुन त म 3 वर्षको उमेरमा 5 वर्षको उमेरमा मलाई पन्जाक्रीले लगेर रिटे झाँक्री बनाएको छैन, म विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमसको चेला चपेटा पनि होइन। तर कता कता मेरो मनले के भन्छ भने उनी अझै अन्तरकुन्तरमा जीवित छिन् र उनी एक दिन अवश्य आउनेछिन्। कहिले आउँछिन् त्यो भन्न सकिँदैन, छिटै आइदियो। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच।